नमस्ते, पामिस्टी नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म दिनेश केसी बोल्दैछु। आज हजुरहरूलाई एउटा विशेष हातको बारेमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम जाउँ हातको रङतिर हेर्नतिर जाउँ। सर्वप्रथम हातको रङ हेर्दा हात पिङ्किस टाइपको छ, यानि कि जातकको हात लक्की छ र जातक चाहिँ हेल्दी अवस्थामा हुनुहुन्छ। र जातकको पामको चाहिँ सेपतिर जाउँ। पामको सेप स्क्वारिस खालको छ, यानि कि जातकले आफ्नो मेहनतको कारणले जीवनमा ठुलो भाग्य उदय गर्ने चाहिँ यहाँ चाहिँ योग देखिन्छ। बलिउडका चर्चित एक कलाकारको हात पनि यस्तै स्क्वारिस छ। धेरै कलाकारको हुनसक्छ, मैले थाहा पाएकोमा एउटा प्रसिद्ध कलाकारको चाहिँ हात चाहिँ यस्तो स्क्वारिस छ। अब जातकको कान्छी औँलातिर जाउँ। कान्छी औँलाको लम्बाइ साइली औँलाको घेरासम्म अझ अगाडिसम्म पुगेको अवस्था देख्न सकिन्छ। यसबाट जातकमा राम्रो कम्युनिकेसन क्यापासिटी देखिन्छ, एकाउन्टेबिलिटी राम्रो देखिन्छ, मार्केटिङ स्किल राम्रो देखिन्छ। त्यस्तै गरी सूर्य औँला र बृहस्पति औँलातिरको लम्बाइतिर कम्पेयर गर्दा सूर्य औँला चाहिँ बृहस्पति पर्वतको औँला भन्दा लम्बाइ देखिन्छ। यानि कि जातकमा आर्टिस्टिक क्वालिटी छ, रिक्स लिने नेचर छ, नेम एन्ड फेम प्राप्त गर्ने इच्छा र योग देखिन्छ। त्यस्तै गरी शनि पर्वतको जुन शनि औँला सिधा चाहिँ उभिएको र राम्रो लम्बाइ लिएको अवस्था छ, यानि कि जातक डिसिप्लिन्ड हुनुहुन्छ, जातक मेहनती हुनुहुन्छ। र बृहस्पतिको औँला शनि औँलातिर चाहिँ ढल्किएको देख्न सकिन्छ, यानि कि जातक चाहिँ स्पिरिचुअल क्वालिटीको हुनुहुन्छ। त्यस्तै गरी बुढी औँलातिर जाउँ। बुढी औँलाको लम्बाइ पनि राम्रै अवस्थामा छ, जातक राम्रो व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी यहाँ एउटा यो चिन्ह लगभग क्लोजिङ अवस्थामा, यानि कि युवा चिन्ह चाहिँ हामीले यहाँ हेर्न सकिन्छ, आँखा जस्तो चिन्ह। यहाँ केही अहिलेलाई केही खुला अवस्थामा देख्न सकिन्छ, जुन आँखा चिन्ह यहाँ जुन यो आँखा जस्तो चिन्ह अहिलेलाई केही खुला जस्तो देखिन्छ होइन। यो साइडमा यसबाट के देखिन्छ भने करोडौँ रुपियाँ आउने फेरि जाने अवस्था देखिन्छ। यो आँखा चाहिँ पूर्ण रूपमा क्लोज अवस्था, यानि कि यो छेउ र यतातिरको भागहरू क्लोज अवस्थामा, यानि कि यसरी यस्तो अवस्थामा पुग्यो भने चाहिँ धन सम्पत्ति रोकिन सक्ने चाहिँ अवस्था हुनसक्छ। र यदि आँखा क्लोजै नभए पनि जातकको अरू चाहिँ रेखाको बलले वा पर्वतको बलले चाहिँ जीवनमा धन सम्पत्तिहरू अडिन सक्ने अवस्था हुनसक्छ। अब जातकको लक लाइनतिर जाउँ। जातकको लक लाइन यसरी गइरहेको छ र अगाडि नै बढिरहेको अवस्था देखिन्छ। फेरि यहाँ पनि यसरी लक लाइन गएको देखिन्छ होइन। र यहाँ एउटा सुन्दर फर्मेसन हामीले देख्न सक्छौँ।
एउटा सुन्दर चिन्ह देख्न सक्छौँ। यहाँ जुन भाग्यरेखा यसरी गएर अनि यो हृदय रेखा यसरी त्रिशूल चाहिँ साइन देख्न सक्छौँ। र यहाँ माथि पनि यसरी हामीले एउटा त्रिशूल आकारको साइन देख्न सकिन्छ। यानि कि जातकमा मिलिनियर हुने योग देखिन्छ। भाग्यरेखा पनि शनि पर्वतसम्म गएको हुनाले जातकले जीवनमा ठुलो चाहिँ धन सम्पत्ति प्राप्त गर्ने योग देखिन्छ। त्यस्तै गरी जातकको गुरु पर्वततिर जाउँ। गुरु पर्वत पुष्ट अवस्थामा छ। त्यस्तै गरी शनि पर्वत पनि पुष्ट अवस्थामा छ, सूर्य पर्वत पनि पुष्ट अवस्थामा छ र बुध पर्वत पनि पुष्ट अवस्थामा छ। र सूर्य पर्वतमा यसरी रेखा आइरहेको छ, यानि कि जातक दयालु प्रवृत्तिको हुनुहुन्छ। र गुरु पर्वतको अवस्थाबाट जातक चाहिँ राम्रो स्पिरिचुअल आध्यात्मिक डिभोटी हुनुहुन्छ भनेर देख्न सकिन्छ। शनि पर्वतको उच्चताले जातकले जीवनमा अवश्य पनि राम्रोसँग चाहिँ जीवनमा आफ्नो प्रोपर्टी जोड्ने, धन सम्पत्ति प्राप्त गर्ने चाहिँ योग देखिन्छ। त्यस्तै गरी यहाँ दुईटा जति सूर्य रेखा देख्न सकिन्छ। जातकले जीवनमा राम्रै नाम दाम कमाउने हैन ख्याति कमाउने चाहिँ योग देखिन्छ। बुध पर्वतमा विभिन्न यस्ता रेखाहरू देख्न सकिन्छ जसले जातकमा चाहिँ मिठो बाणी, त्यसपछि आएर 2 वा 3 चाहिँ भाषाहरू जान्न सक्ने योग देखिन्छ। त्यस्तै गरी आफ्नो उमेरभन्दा पनि कम उमेरको देखिने र आकर्षक व्यक्तित्वका धनी देखिनुहुन्छ। जातक चाहिँ आकर्षक व्यक्तित्वका धनी देखिनुहुन्छ। त्यस्तै गरी जातकले चाहिँ व्यापारमा ठुलो सफलता हासिल गर्न सक्ने यो देखिन्छ। यहाँबाट यसरी बुध रेखा गइरहेको अवस्था छ र यो बुध रेखाले जातकले जीवनमा व्यापारमा हासिल गर्ने योग देखिन्छ। बुध पर्वतै राम्रो अवस्थामा छ, कान्छी औँला राम्रो अवस्थामा छ। जातकले अवश्य पनि जीवनमा व्यापारमा सफलता हासिल गर्न सक्नु हुने योग देखिन्छ। र जातकको यहाँ बुध पर्वत, भाग्य रेखा र यो मस्तिष्क रेखाले प्रोपर्टी एङ्गल, मनी ट्रायङ्गल देखिन्छ। यानि कि जातकले जीवनमा राम्रै मनी र प्रोपर्टी चाहिँ प्राप्त गर्ने योग देखिन्छ। र त्यस्तै गरी जातकको यहाँ एकदमै राम्रो मङ्गल रेखा छ। जातकले जीवनमा चारैतिरबाट सपोर्ट पाउने योग देखिन्छ। जातकको बाहिरी मङ्गलतिर जाउँ। बाहिरी मङ्गल राम्रो छ। जातक उच्च मनोबलका, बलियो मनका धनी हुनुहुन्छ। भित्री मङ्गल पनि राम्रो छ। यानि कि जातक चाहिँ हेल्दी अवस्थाका हुनुहुन्छ। चन्द्र पर्वत राम्रो छ। शान्त मनका, धार्मिक मनका, सुखी मनका धनी हुनुहुन्छ जातक। अनि शुक्र पर्वततिर जाउँ। शुक्र पर्वतमा यो रेखाहरूले अहिले चाहिँ अब आफ्नो जीवनसाथीसँग केही डिस्कसन, मनमुटावहरू देखिने, त्यसपछि आएर अब अनावश्यक केही चिन्ताहरू देखिने चाहिँ अवस्था छ। र त्यस्तै गरी यहाँ जाली भएको हुनाले लोनको अवस्थालाई पनि देखाउँछ। तर केही चिन्ता लिनु पर्दैन, किनभने जातकको अब ठुलो भाग्य उदय हुने देखिन्छ। यहाँ यसरी भाग्य रेखा गइरहेको अवस्था छ। त्रिशूलको फर्मेसन भइरहेको छ।
त्रिशूलको फर्मेसन यसरी पनि त्रिशूल भइरहेको अवस्था देख्न सकिन्छ। त्यस्तै गरी भाग्यरेखा यसरी गएर भाग्यरेखा यसरी गइरहेको छ। अनि अलि ठुलो उसमा लैजाउँ, यहाँ भाग्यरेखाले पनि त्रिशूल बनाइरहेको अवस्था छ। यसरी भाग्यरेखा गइरहेछ, यसरी यानि कि हृदय रेखाले र भाग्यरेखाले दुईटाले त्रिशूल बनाइरहेको अवस्था देखिन सकिन्छ। यानि कि जातक अवश्य पनि मिलिनियर हुने योग देखिन्छ। त्यस्तै गरी यो रेखाले जातक आध्यात्मिक जीवनमा पनि राम्रै प्रगति गर्ने, व्यावहारिक जीवनमा पनि राम्रो कुशल व्यावहारिक हुने चाहिँ योग देखिन्छ। र जातकले आफ्नो जीवनमा परिवारमा राम्रै हृदय लगाउने योग देखिन्छ। र जातकको हृदय रेखा चाहिँ यसरी गुरु पर्वततिर गइरहेको अवस्था छ हैन। यानि कि जातक चाहिँ राम्रो हृदय र भावना भएको फिलिङवाला, राम्रो हृदयवाला चाहिँ देखिनुहुन्छ। विशेष गरी आध्यात्मिक क्षेत्रमा विशेष चाहिँ हृदय दिनुभएको देखिन्छ। र यहाँ भी सिम्बोल देख्न सकिन्छ। यानि कि जातकको जीवनमा चाहिँ सङ्घर्ष देखिन्छ हैन। तैपनि अवश्य पनि यो जुन जीवनमा सङ्घर्ष भइरहेको छ, यो भी सिम्बलले चाहिँ के जनाउँछ भने जातकले अन्ततोगत्ता ठुलै सफलता हासिल गर्नुहुन्छ। साथै यो भी सिम्बलले के जनाउँछन् भने यो भी सिम्बलबाट के बुझ्न सकिन्छ, यो भी सिम्बलले चाहिँ के कुरातिर चाहिँ सङ्केत गरिरहनु भएको अवस्था छ भने जातक चाहिँ भगवान् श्री कृष्णजी श्री विष्णुजीको महान भक्त चाहिँ हुने योग देखिन्छ। त्यस्तै गरी जातकको शुक्र पर्वत उच्च छ। जातकको शुक्र पर्वत राम्रो अवस्थामा छ। मङ्गल रेखा छ, भाग्य रेखा छ, त्रिशूल साथमा। यहाँ सम्पूर्ण पर्वतहरू राम्रो अवस्थामा छ। अवश्य पनि जातकले जीवनमा घर, गाडी, सुख सुविधा प्राप्त गर्ने योग देखिन्छ। र जातकको जीवनमा प्रगतिका रेखाहरू पनि हामी यसरी देख्न सकिन्छ। प्रगतिका रेखाहरू हैन, प्रगतिका रेखाहरू यसरी देख्न सकिन्छ। प्रगतिका रेखाहरू यसरी देख्न सकिन्छ। अवश्य पनि जातकको जीवनमा अब ठुलो ठुलो चाहिँ भाग्य चाहिँ को अवसर मिल्ने योग यहाँ देखिन्छ। र जातकको चाहिँ यहाँ जुन औँलाको यो भाग पनि पुष्ट अवस्थामा राम्रो अवस्था भएको हुनाले जातकमा राम्रो स्टामिना छ। जातकको यहाँ राम्रो जुन नट्सहरू छ, यसले जातक स्पष्टवादी हुनुहुन्छ भन्ने देखिन्छ। जातकको राहु पर्वत पनि राम्रो छ, केतु पर्वत पनि राम्रो छ। र जीवनमा जुन केही राहु रेखाले यसरी यहाँ काटेको अवस्था छ। जीवनमा जातकलाई चाहिँ सङ्घर्ष चाहिँ भएको जुन चाहिँ जीवनमा भाग्यमा चाहिँ जुन राहु रेखाले काटेको अवस्था छ, भाग्यमा चाहिँ सङ्घर्ष भएको चाहिँ देखाउँछ। जे होस्, आत्तिनुपर्ने कुरा केही छैन, किनभने यहाँ राजयोग भइरहेको छ। राजयोग भएको हुनाले जातकले अवश्य पनि जीवनमा ठुलो सफलता हासिल गर्ने चाहिँ यहाँ राजयोग देखिन्छ। किनभने पर्वतहरू, सबै पर्वतहरू पुष्ट अवस्थामा राम्रो अवस्थामा छन्।
हातमा त्रिशूलको साइन छ। त्यस्तै गरी हातमा याम साइन छ। याम यो पनि मिलिनियरको साइन हो। यसरी याम साइन छ, मिलिनियरको साइन हो। मङ्गल रेखा छ हातमा, मनी ट्रायङ्गल छ हातमा। अवश्य पनि जातकको जीवनमा जति पनि अहिलेसम्म सङ्घर्ष भयो, अब अवश्य पनि अब जीवनमा चाहिँ ठुलो भाग्य उदय हुने चाहिँ यहाँ राजयोग देखिन्छ। हस्त धन्यवाद। पाम स्टे नेपालमा हजुरहरूले समय दिनुभयो। कृपया लाइक र सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला। हस्त धन्यवाद।